नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार र विप्लव समूह बीचको वार्ता औपचारिक रूपमा अघि बढ्ने, दुवै पक्षबाट वार्ता समिति गठन, वार्ताको प्रयास सकारात्मक भएको काङ्ग्रेसको प्रतिक्रिया। कोरोना विरुद्धको थप 50 लाख डोज खोप खरिद प्रक्रिया सुरु, एकैचोटि धेरै डोज खोप आए राख्ने ठाउँ अभाव हुने। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा कम्तीमा 49 घर जले, 78 परिवार विस्थापित, प्रभावितलाई राहत वितरणको काम सुरु। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा, सरकार र अपहरणकारी बीच भएको छलफलपछि रिहाईको सहमति। र शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर र बाँसबारी विजयी, 4 नेपाली महिला फुटबलरले पाकिस्तानमा लिग खेल्ने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकार र नेत्र विक्रम चन्द विप्लव समूह बीचको वार्ता औपचारिक रूपमा अघि बढ्ने भएको छ। दुवै पक्षबाट वार्ता टोली गठन भएसँगै अब वार्ता औपचारिक रूपमा अगाडि बढ्ने भएको हो। वार्ताका लागि विप्लव समूहले पार्टी प्रवक्ता एवं केन्द्रीय समिति सचिवालय सदस्य खड्कबहादुर विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली गठन गरेको छ। महासचिव नेत्र विक्रम चन्दले विज्ञप्ति निकालेर राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न आफूहरू तयार रहेको र त्यसका लागि 2 सदस्यीय समिति गठन गरिएको जानकारी गराउनु भएको छ। आज नै विप्लव समूहसँग औपचारिक रूपमै वार्ता गर्न सरकारले गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा 2 सदस्यीय वार्ता समिति बनाएको छ। समितिमा प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहनु भएको छ। विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेर वार्ता गर्नका लागि समिति गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। सरकारले विप्लव समूहमाथि 2075 साल फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। हिंसात्मक गतिविधिमा संलग्न भएको भन्दै सरकारले विप्लव समूहमाथि प्रतिबन्ध लगाएसँगै प्रहरीले विप्लव समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्दै आएको थियो। केही दिन अघि मात्रै विप्लव समूहका महासचिव चन्दले विज्ञप्ति निकालेर सरकारले सहज वातावरण बनाए आफूहरू वार्ता र संवादमा आउन तयार रहेको जानकारी गराउनु भएको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह र नेपाली काङ्ग्रेसले विप्लव समूहसँग वार्ता गर्ने विषयलाई प्रचारबाजीको रूपमा मात्रै प्रयोग नगर्न सरकारसँग आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले राजनीतिक निकासका लागि वार्ताको प्रयास सकारात्मक भएको प्रतिक्रिया दिनुभयो। तर बदलिदो राजनीतिक घटनाक्रमले एउटा आकार नलिँदै वार्ता टोली गठन गरेर प्रचारबाजी मात्रै गर्न खोजिएको भए त्यो गल्ती नगर्न सरकारलाई सचेत गराउनुभयो। नेकपाको प्रचण्ड नेपाल समूहका नेता गंगालाल तुलाधरले सरकारले समस्यालाई तार्किक निष्कर्षमा पुर्याउन नभई अहिलेको राजनीतिक घटनाक्रमबाट ध्यान अन्यत्र मोड्नका लागि गरिएको प्रपञ्च भएको संज्ञा दिनुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा सरकार र नेत्र विक्रम चन्द दुवै पक्षले वार्ता समिति गठन गरेको बारे तपाईँका विचार र प्रतिक्रियालाई समेटेका छौँ। अमृत बानिया ट्विट गर्नुहुन्छ, सरकार र विप्लव समूह दुवैले वार्ता समिति गठन गर्नु सुखद कुरा हो। अब दुवै पक्ष इमान्दारीका साथ सार्थक वार्तामा आउनुपर्छ। वार्तालाई वर्तमान सत्तासँग टार्ने वा विषयान्तर गर्ने राजनीतिक चालबाजी मात्रै नबनाइयोस्। कमल मैनालीको ट्विट छ, विप्लवसँग वार्ता गर्न सरकारले बनायो गृहमन्त्री नेतृत्वको टोली। यो शीर्षकमा समाचार सुन्न पाउँदा साह्रै खुसी लागेको छ। थापाकै नेतृत्वमा त झन् राम्रो हुने भयो, किनभने विप्लवको मागलाई थापाले जति अरूले नबुझ्न पनि सक्छन्। देशले पनि युद्ध थेक्न सक्दैन र भोग्नु पनि हुन्न। वार्ता सफल होस्। शम्भु चौहान लेख्नुहुन्छ, नेकपा विप्लव समूहसँग वार्ता गर्न टोली बनाएर दीर्घकालीन राजनीतिक समस्याको समाधानका लागि सरकार अग्रसर भएको देखिन्छ। सुभाष शाह लेख्नुहुन्छ, वार्ता टोली गठनबारे सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहले जारी गरेका विज्ञप्ति अनुसार नै छिट्टै वार्ता सफल होस्। शुभकामना। अनि सुशील देवकोटाको ट्विट छ, सरकार र विप्लव समूह बीच वार्ता सुरु हुने भएछ। यो जति सकारात्मक कुरा हो त्यति नै सकारात्मक सोचका साथ वार्ता टोली वार्तामा बस्नुपर्छ। कुनै निजी स्वार्थले ठाउँ नपाओस्, यही चाहना छ। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाए 2/3 बहुमतसहित सिंहदरबार फर्किने दावी गर्नुभएको छ। झापामा पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै उहाँले प्रधानमन्त्रीबाट कसैले हटाइहाले पनि अर्को चुनावमा 2/3 मत ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिनिधि सभा विघटनलाई खारेज गर्ने सर्वोच्च अदालतको फैसला फागुन 23 गतेपछि प्रतिनिधि सभाको बैठकमा परीक्षण हुने समेत बताउनु भएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढङ्गले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा रहेको संसद बैठक कक्षको अवलोकनपछि उहाँले भोलिदेखि नै दलका नेतासँग छलफल सुरु गर्ने बताउनुभयो। संसद बैठकका एजेन्डाबारे सबै पक्षसँग तालिकाबद्ध रूपमा विचार विमर्श र परामर्श गर्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि आउँदो 23 गते बस्ने प्रतिनिधि सभाको बैठकलाई चासोका साथ हेरिएको छ। सरकारले थप 50 लाख डोज कोरोना विरुद्धको खोप खरिद प्रक्रिया सुरु गरेको छ। अहिले रहेको खोप र बाँकी खोप खरिद गरी 1 करोड 10 लाख डोज खोप जम्मा गरी अर्को चरणको खोप अभियान सञ्चालन गर्ने तयारी भएको स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बताउनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको उपसमिति बैठकमा कोरोना खोप अभियानबारे जानकारी दिँदै उहाँले तत्काल 50 लाख डोज खोप किन्ने प्रक्रिया सुरु भएको जानकारी गराउनु भएको हो। बैठकमा स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले 3 लाख डोज खोप यही हप्ताभित्र आउने र थप 10 लाख खोप 15 दिनभित्र आउने जानकारी गराउनुभयो। तर एकैचोटि करोडको संख्यामा खोप आएमा राख्ने ठाउँ अभाव हुन सक्ने पनि उहाँको भनाइ छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले कोरोना विरुद्धको खोपका कारण गम्भीर प्रकृतिका असर देखा नपरेको भन्दै स्तनपान गराइरहेको आमालाई पनि खोप दिन मिल्ने बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4127 जनाको PCR परीक्षण गर्दा 78 जनामा संक्रमण देखिएको र नेपालमा कोरोना पोजिटिभ पुष्टि हुनेको संख्या 2,74,294 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 72 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,70,543 पुगेको छ। अहिले 974 जना आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,777 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा कम्तीमा 49 घर जलेका छन्। 56 परिवार पूर्ण र थप 22 परिवार गरी 78 घर परिवार विस्थापित भएका निमित्त प्रमुख जिल्ला अधिकारी गायत्रा अधिकारी खड्काले जानकारी दिनुभयो। मरिङदेन गाउँपालिका वडा नम्बर 3 दोभान बजारमा जलेका घरमा 100 भन्दा धेरै पसल रहेका थिए। आगोले घर तथा पसलमा क्षति गरेको छ। बजार क्षेत्रका बीचबीचमा घर टहरा हटाएर दमकल, स्थानीय बासिन्दा र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख बालनरसिंह राणाले बताउनुभयो। गाउँपालिकाले प्रति परिवार 15,000 रुपैयाँका दरले राहत उपलब्ध गराएको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाले पनि राहत वितरणको काम सुरु गरेका छन्। आगलागीपछि भएको क्षतिको विवरण सङ्कलन थालिएको प्रहरी प्रमुख राणाले जानकारी दिनुभयो। बिहान बस्तीबाट सुरु भएको आगो साकफारा सामुदायिक वनमा पनि सल्किएको छ। बिहान 9 बजेतिर स्थानीय भोला पौडेलको घरबाट विद्युत सर्ट भएर आगलागी सुरु भएको अनुमान गरिएको गाउँपालिकाका अध्यक्ष गणेश बहादुर लिम्बुले जानकारी दिनुभयो। यसैबीच रामेछापका विभिन्न 3 ठाउँमा आगलागी भएको छ। आगलागीका कारण मन्थली नगरपालिका 5 सुनार पानीमा 2वटा गोठ चलेर नष्ट भएका छन्। त्यस्तै मन्थली नगरपालिका 6 भालुवा जोरको सामुदायिक वनमा पनि आगो लागेको छ। आगलागी भएको ठाउँसम्म जाने सडक नभएको कारण दमकल लगेर आगो निभाउन सकिएको मन्थली नगरपालिका 6 का वडा सदस्य प्रेमबहादुर तामाङले बताउनुभयो। त्यसैगरी लिखु तामाकोशी गाउँपालिका 3 बिजुली कोटमा रहेको जट्टेश्वरी सामुदायिक वनमा पनि आगो लागेको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सरकार र विप्लव समूह बीचको वार्ता औपचारिक रूपमा अघि बढ्ने, दुवै पक्षबाट वार्ता समिति गठन, कोरोना विरुद्धको थप 50 लाख डोज खोप खरिद प्रक्रिया सुरु, ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा कम्तीमा 49 घर जले, 78 परिवार विस्थापित लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। पर्यटकीय सम्पदाको विकास गरी स्थानीय बासिन्दाको जीवन स्तरमा सुधार ल्याउने भन्दै लुम्बिनी प्रदेश सरकारले योजनाबद्ध काम थालेको छ। शान्तिका दूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न पुग्ने पर्यटकलाई दाङ प्युठानको स्वर्गद्वारी, रोल्पाको जलजला, रुकुमको सिस्ने हिमाल र ढोरपाटनसम्म पुग्ने गरी प्रदेश सरकारले काम अघि बढाएको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। हामीले लुम्बिनीलाई आधार बनाएर त्यससित जोडिएका सबै बौद्धिस्ट साइटहरू र लुम्बिनी प्रदेशभित्र रहेका सबै धार्मिक पर्यटकीय स्थलहरू, हिल स्टेसनहरू सबैलाई जोडेर पर्यटन प्रवर्धनका योजनाहरू निर्माण गरेका छौँ। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी लुम्बिनी प्रदेशमा थालिएको पर्यटन विकास सम्बन्धी कार्यक्रमबारे जानकारी दिँदै मन्त्रालयले लुम्बिनी प्रदेशको पर्यटकीय विकास गर्नका लागि रूपन्देही र बाँकेमा पर्यटन डिभिजन कार्यालय स्थापना गरेर पर्यटनको योजना अगाडि बढाउने काम गरेको छ। रूपन्देहीको कार्यालयले साबीको लुम्बिनी अञ्चलका र बाँकेको कार्यालयले साबीको राप्ती र भेरी अञ्चलका पर्यटकीय क्षेत्र विकासको काम अघि बढाएको छ। मन्त्रालयका प्रवक्ता दीपक गेवाली पर्यटकीय क्षेत्रको विकास गर्नका लागि गुरु योजना बनाएरै काम अघि बढाइएको बताउनुहुन्छ। पहिलो चरणमा चाहिँ 34 करोडको आयोजनाको काम भइरहेको छ। रेलीलाई बृहत्तर एउटा बनाएर उसको बल दिने गरी काम हुने गरी चाहिँ अगाडि काम बढेको छ। अब स्वर्गद्वारी लगायतका 5 ठाउँहरूको हिल स्टेसनको गुरु योजनाहरू बनेको छ। ती स्वर्गद्वारी, त्यस्तै गरी रोल्पाको होलेरी, आगाखाँची कुमारपानी, त्यसपछि गुल्मीको रेसुङ्गा र चाहिँ पाल्पाको श्रीनगरलाई हिल स्टेसनको गुरु योजनाको काम भइरहेको छ। लुम्बिनी प्रदेशमा प्राचीन, ऐतिहासिक र धार्मिक थुप्रै प्रसिद्धि कमाएका पर्यटकीय सम्पदाहरू छन्। मन्त्रालयका पछिल्ला कार्यक्रमबाट ओझेलमा परेका पर्यटकीय क्षेत्रहरूको विकाससँगै नयाँ गन्तव्य समेत चर्चामा आएका छन्। पर्यटन लक्षित मन्त्रालयको योजनाबाट पर्यटनको विकाससँगै स्थानीयको आय आर्जनमा वृद्धि हुने प्रदेश सरकारको विश्वास छ। मन्त्री लीला गिरी स्थानीय जनताहरू स्वरोजगार हुनेछन्, पर्यटन व्यवसायमा लाग्नेछन्, देशबाट आर्थिक अवस्था माथि उठाउनेछन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी, प्युठानको पवित्र धार्मिक स्थल स्वर्गद्वारी, विश्वकै अग्लो त्रिशुल भएको दाङको धारापानी, पाल्पाको श्रीनगर, गुल्मीको रिडी र रेसुङ्गा, बर्दियाको ठाकुरद्वारा लगायतका दर्जनौं प्रसिद्धि कमाएका पर्यटकीय स्थलसँगै दर्जनौं नयाँ गन्तव्य पनि लुम्बिनी प्रदेशभित्र छन्। प्रदेशभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि प्रचार प्रसारको काम भइरहेको छ। ग्रामीण क्षेत्रमा होम स्टे बनाउने, पुराना पर्यटकीय क्षेत्रको प्रवर्धन र विकास गर्ने, स्थानीय संस्कृतिको प्रवर्धन, स्थानीय खानाको प्रवर्धन गर्ने लगायतका काम मन्त्रालयले गर्दैछ। फेरि मन्त्रालयका प्रवक्ता दीपक गेवाली यो क्षेत्रका विभिन्न होमस्टेहरूलाई चाहिँ हामीले अहिले चाहिँ 2 करोड रुपियाँ सहयोग गर्दैछौँ। 24वटा होमस्टेहरूमा चाहिँ पर्यटकहरूलाई स्थानीय चाहिँ संस्कृति, त्यसपछि चाहिँ गएर खाना वेशभूषामा चाहिँ आकर्षण गर्ने गरी चाहिँ 24वटा होमस्टेहरूमा अहिले चाहिँ काम भइरहेको छ। यी विविध क्रियाकलापले हामीले यो प्रदेशलाई एउटा पर्यटकीय गन्तव्य बनाउने चाहिँ काममा लागिरहेको छ। रिपोर्टपछि फेरि पनि पर्यटन क्षेत्रकै खबर। सन् 2021 को फेब्रुअरीमा विदेशी पर्यटकको आगमनमा केही सुधार भएको छ। पछिल्लो पर्यटक आगमन दर हेर्दा कोभिड-19 महामारीकै बीच बिस्तारै विदेशी पर्यटकको संख्या बढ्न थालेको देखिएको हो। सन् 2021 को पहिलो 2 महिनामा 18,020 विदेशी पर्यटक नेपाल आएका छन्। जनवरीमा 8,847 र फेब्रुअरीमा 9,146 पर्यटक नेपाल आएका अध्यागमन विभागको तथ्याङ्क रहेको छ। पछिल्ला महिना पर्यटक आवागमन सुधारात्मक रहेको नेपाल पर्यटन बोर्डका प्रवक्ता मणि लामिछानेले बताउनुभयो। फेब्रुअरी महिनामा सबैभन्दा बढी भारतबाट 4,763 पर्यटक नेपाल आएका छन्। सन् 2020 को फेब्रुअरी महिनामा भारतबाट 14,840 पर्यटक आएका थिए। यो अघिल्लो वर्षको तुलनामा 67.9% कमी हो। रसुवाको पर्यटकीय क्षेत्रमा नेपाली पर्यटक भित्रने क्रम सुरु भएको छ। पर्यटकीय सिजन सुरु भएसँगै गोसाइकुण्ड, लाङटाङ लगायतका क्षेत्रमा दैनिक 30 जना भन्दा धेरै पर्यटक पुग्न थालेका छन्। पर्यटक आउन थालेपछि केही उत्साह छाएको
होटल तथा पर्यटन व्यवसायीले बताएका छन्। कोरोना महामारीका कारण झण्डै 1 वर्ष पर्यटन तथा होटल व्यवसाय सञ्चालन हुन सकेको थिएन। पर्यटकीय क्षेत्रमा पर्यटकको आगमन बढ्न थालेको होटल तथा पर्यटन व्यवसायी संघ रसुवाका अध्यक्ष निशान गजुरेलले बताउनुभयो। रसुवामा धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा विश्वकै दुर्लभ रेड पाण्डा, हिम चितुवा लगायतका जीवजन्तुको अध्ययन अवलोकन गर्नका लागि स्वदेशी तथा विदेशी पर्यटक भित्रने गरेका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष घुस लिएको 8 लाख रुपियाँ भुइँमा फालेर भागेका छन्। अध्यक्ष डम्बर राहुत छेत्रीले भवन निर्माण सम्पन्नपछि भुक्तानी दिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा अख्तियारको टोली खटिएको थियो। अख्तियारको टोलीले 8 लाख रुपियाँ र गाउँपालिकाका अध्यक्ष राउतका गाडी चालक वीरबहादुर मगरलाई पक्राउ गरेको छ। गाउँपालिकाका अध्यक्षलाई कानुनी कारबाहीको माग गर्दै स्थानीय बासिन्दाले गाउँपालिकाको कार्यालयमा ताला लगाएका छन्। नुवाकोटमा निर्माण भइरहेको सौर्य प्लान्टबाट उत्पादन भएको 10 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। गएको जेठमा 1.25 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिएकोमा अहिले थप 8.75 मेगावाट विद्युत जोडिएको आयोजनाका प्रमुख विकास रघुवंशीले जानकारी दिनुभयो। 25 मेगावाट क्षमताको देशकै ठूलो सौर्य प्लान्टको रूपमा रहेको आयोजनामा रहेका 7वटा ब्लकमध्ये 2 ब्लकको सौर्य प्यानल मार्फत 10 मेगावाट विद्युत उत्पादन थालिएको रघुवंशीले बताउनुभयो। नेप्से परिसूचक आज झण्डै 60 अङ्कले घटेको छ। परिसूचक 59.7 अङ्कले घटेर 2455.44 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज व्यापार एवं होटल र पर्यटन क्षेत्र बाहेक अरू समूहको सूचक घटेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक 519.67 अङ्कले घटेको छ। व्यापार समूहको सूचक भने 278.49 अङ्कले घटेको छ। आज 6 अर्ब 11 करोड 96 लाख 38 हजार रुपियाँ भन्दा धेरैले 38,000 रुपियाँ भन्दा धेरैका यसलाई फेरि सुन्नुहोला। आज 6 अर्ब 11 करोड 96 लाख 38 हजार रुपियाँ भन्दा धेरैका 1 करोड 31 लाख भन्दा धेरै किता सेयर किनबेच भएका छन्। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 7 का 2वटा बस्तीमा 12 महिना सिंचाई हुने गरी सुविधा पुगेको छ। ज्यामिरे धुर्वे डाँडा र ठाडी पैरी 16 विषय बस्तीमा सिंचाई सुविधा पुगेपछि 150 भन्दा धेरै किसान प्रत्यक्ष लाभान्वित भएका छन्। तामाकोशी नदीबाट लिफ्ट गरी बस्तीमा सिंचाई सुविधा पुर्याइएको मेलुङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज खड्काले जानकारी दिनुभयो। 2वटा सिंचाई योजनामा 40 लाख रुपियाँ खर्च भएको छ। रुकुम पश्चिम र जाजरकोट जोड्ने झोलुङ्गे पुल जीर्ण हुँदा आवतजावतमा समस्या भएको छ। 1982 सालमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको आदेशमा बनेको झोलुङ्गे पुल जीर्ण बन्दा अहिले आवतजावतमा समस्या भएको चौरजहारी नगरपालिका 3 का तेजबहादुर बटालाले बताउनुभयो। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 र जाजरकोटको भेरी नगरपालिका 11 मटेला बीचको भेरी नदीमा रहेको 90 मिटर लामो पुल पुनः निर्माणका लागि स्थानीय बासिन्दाले माग गरेका छन्। नेपाल पर्यटन बोर्डले बीबीसी मास्टर सेफ प्रोफेसनल युके 2020 को उपविजेता सन्तोष शाहलाई सम्मान गरेको छ। नेपाली खानाको माध्यमबाट नेपाललाई चिनाएको भन्दै बोर्डले शाहलाई सम्मान गरेको हो। नेपाली खानालाई सबै होटल तथा रेस्टुरेन्टमा ब्रान्ड बनाएर अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता रहेको र युनेस्कोमा समेत दर्ता गर्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले बताउनुभयो। रामेछापमा जुत्ता नलगाई गाडी चलाउने चालक कारबाहीमा पर्ने भएका छन्। चप्पल लगाएर गाडी चलाउँदा धेरै दुर्घटना भएको निष्कर्ष सहित ट्राफिक प्रहरीले यस्तो नियम लागू गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापले आजदेखि आउँदो 5 दिनसम्म गाडी चलाउने चालकलाई अनिवार्य जुत्ता लगाएर गाडी चलाउन निर्देशन दिएको छ। इलाममा 750 ग्राम ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। इलामको सूर्योदय नगरपालिका 10 का दियो ग्राई, देउमाई नगरपालिका 4 का प्रवेश तिरुवा, इलाम नगरपालिका 5 का योगेश राई र 5 थरको फिदिम नगरपालिका 10 का अनिल लिम्बू पक्राउ परेका हुन्। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको इलामका प्रहरी नायब उपरीक्षक लालदोज सुवेदीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले बसन्तपुर क्षेत्रमा रहेका अनाधिकृत व्यापार हटाउन पुरातत्व विभागलाई पत्राचार गरेको छ। बसन्तपुरको बारुण यन्त्र कार्यालयबाट उत्तरतर्फको भवन र तलेजो भवानी मन्दिर नजिकैको भवनका अनाधिकृत व्यापार हटाएर 7 दिनभित्र जानकारी गराउन महानगरले विभागलाई पत्र पठाएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा भएका छन्। गएको शुक्रबार बन्दुकधारी समूहले जामफारा राज्यमा रहेको विद्यालयबाट छात्राहरूको अपहरण गर्दै नजिकको जंगलमा लगेका थिए। अपहरणमा परेका छात्राहरूलाई रिहा गरिएको घोषणा गर्न पाउँदा आफूलाई खुसी लागेको जामफारा राज्यका गभर्नर बेले मटवाले ट्विट गर्दै भन्नुभएको छ। यसअघि 317 जना छात्रा अपहरणमा परेको बताए पनि त्यो संख्या वास्तविक नभएको र 279 छात्रालाई रिहा गरिएको खबरमा उल्लेख छ। सरकार र अपहरणकारी बीच भएको छलफलपछि छात्राहरूको रिहाई सम्भव भएको त्यहाँका सरकारी अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। नाइजेरियामा हतियारधारी समूहले फिरौतीकै लागि अपहरण गर्दै आएका छन्। अमेरिकामा कोरोना संक्रमणको चौथो लहरको जोखिम बढेको स्वास्थ्य अधिकारीले बताएका छन्। उनीहरूले कोरोना भाइरसको चौथो लहर आउन सक्ने र एकलौटी धेरै मानिस बिरामी पर्न सक्ने चेतावनी दिएका बीबीसीले जनाएको छ। कोरोनाको नयाँ प्रकारको संक्रमण फैलिरहेकोले बिरामीको संख्या चौथो पटक हत्ते बढ्ने सम्भावना रहेको स्वास्थ्य अधिकारीले बताएका छन्। कोरोना भाइरससँग सम्बन्धित पछिल्लो तथ्याङ्कबाट आफू चिन्तित बनेको अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसीकी प्रमुख डाक्टर रोसेल वालेन्स्कीले बताउनु भएको छ। गएको हप्ता एकै दिन झण्डै 70,000 नयाँ बिरामी देखिएको र त्यो एकदमै धेरै संख्या भएको उहाँको भनाइ छ। नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज भएका खेलमा मध्यपुर र बाँसबारी विजयी भएका छन्। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा भएको आजको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनले श्रीकुमारी क्लबलाई 2-1 ले हराएको हो। श्रीकुमारीका आशिष राईले खेलको 40औं मिनेटमा गोल गरी सुरुवाती अग्रता दिलाएका थिए, तर श्रीकुमारीले अग्रता भने जोगाउन सकेन। मध्यपुरका कैलाश लामिछाने खत्रीले खेलको 45औं मिनेटमा र धीरज श्रेष्ठले 48औं मिनेटमा गोल गरे। जितसँगै मध्यपुरले 8 खेलमा 7 अङ्क जोडेको छ। मध्यपुर लिगको 9औं स्थानमा छ। श्रीकुमारी 8 खेलमा 7 अङ्कका साथ 8औं स्थानमा छ। इन्फा मैदानमै भएको दोस्रो खेलमा बाँसबारी युवा क्लबले पुल्चोक स्पोर्ट्स क्लबलाई 2-0 ले हराएको छ। बाँसबारीका लागि दुवै गोल निशान सुनारले गरे। जितसँगै बाँसबारी 8 खेलमा 18 अङ्कका साथ लिगको तेस्रो स्थानमा छ। पुल्चोक 2 अङ्कसहित पुछारमा छ। र नेपाली महिला फुटबलर गीता राणा, अनिता केसी, सरू लिम्बू र एन्जिला तुम्बापोले पाकिस्तान महिला फुटबल लिग खेल्ने भएका छन्। पाकिस्तानको राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपका लागि नेपालबाट 4 खेलाडी छनौट भएका हुन्। चारै खेलाडीले पाकिस्तानको मासा युनाइटेड क्लबबाट खेल्ने तय भएको छ। उनीहरू बिहिबार पाकिस्तान प्रस्थान गर्ने एन्फाले जनाएको छ। उनीहरू राष्ट्रिय महिला लिगको उपाधि विजेता एफएफ क्लबबाट फुटबल खेल्दै आएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकार र विप्लव समूह बीचको वार्ता औपचारिक रूपमा अघि बढ्ने, दुवै पक्षबाट वार्ता समिति गठन, वार्ताको प्रयास सकारात्मक भएको काङ्ग्रेसको प्रतिक्रिया। कोरोना विरुद्धको थप 50 लाख डोज खोप खरिद प्रक्रिया सुरु, एकैचोटि धेरै डोज खोप आए राख्ने ठाउँ अभाव हुने। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा कम्तीमा 49 घर जले, 78 परिवार विस्थापित, प्रभावितलाई राहत वितरणको काम सुरु। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा, सरकार र अपहरणकारी बीच भएको छलफलपछि रिहाईको सहमति। र शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर र बाँसबारी विजयी, 4 नेपाली महिला फुटबलरले पाकिस्तानमा लिग खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी टेकमान साक्य र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।